हेलो हाई एन्ड नमस्ते तपाईँहरूलाई मेरो यो अर्को भिडियोमा हार्दिक स्वागत छ। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ अङ्ग्रेजी महिनाको जनवरी 1 यानि कि नयाँ वर्षको दिन हो। सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको दिन नै मौसम चाहिँ एकदमै चिसो भएको छ, कुहिरो लाग्न सुरु गरेको छ आज। हुन त सम्भवतः दिउँसोतिर खुल्ला त्यो आश गरौँ, र तर पुरै यस्तो देखिरहेछ क्या, पुरै हेर्नु त बादलै बादल, कुहिरो लागिरहेछ। र कुहिरो लाग्दा लाग्दै चाहिँ मैले चाहिँ यता आगो तापिरहेको छु भने यो ब्लगिङको पनि सुरुवात गरिरहेको छु। आज भने कुहिरो लागेको अवस्था छ, हेर्नु त कस्तो छ, पुरै ऊ केही देखिएको छैन। ऊ रुखहरू पनि अलिअलि मात्र देखिएको छन्। यस्तो छ, तपाईँकोतिर कस्तो छ? मौसम एकदमै चिसो छ है आज। यो चाहिँ अलिकति नछिप्पिएको केरा हो, अस्ति ढलेको थियो कि हावाहुरीले गर्दा, अलि सानसानै छ। यहाँ रियानको चाहिँ प्र्याक्टिस चलिरहेको छ, इक्जाम छ नि त भोलि पर्सिबाट, त्यही भएर यसले चाहिँ म्याथको प्र्याक्टिस गर्दैछ। यहाँ मल्टिपल टेबल लेखिरहेको छ यसले, खै कतिको जानेछ, आफूले जाने जानेको मात्र लेख्ने गर्छ यसले। विशेष गरी 2 लेखेछ सिधै, त्यसपछि 5 अनि 1 लेखेछ, लगातार लेख्दैन क्या यसले। आफूले जे जे जानेछ त्यही लेखेछ ऊ। हेर्नु त यहाँ आइरन गर्न लागेको यो बिग्रिएको रहेछ, हेर्नु यहाँको पुरै निस्केछ। यो देखाउँछु है मैले, यहाँ कसरी निस्क्यो थाहा छैन, फुटिसकेको रहेछ। यस्तो यो निस्केछ, यो पुरै यहाँको उसै यो बाँचिए रहेछ कि, यो चिज हुँदो रहेछ, यो बाँचियो। अब यो जोड्न पनि मिल्दैन होला, त्यही पनि म प्रयास गर्छु जोगाड गर्न। मैले देखेर चाहिँ दोकानमा जाँदैछु सुपर ग्लु लिनलाई कि, त्यो टास्नलाई, टास्न पऱ्यो नि त, यसो जोगाड गर्न पऱ्यो, आइरन बिग्रिएको छ, मिल्छ कि मिल्दैन। सुपर ग्लु फेभिक्विक मिल गई, ल यो चाहिँ जोगाड भइसक्यो, अब निस्किँदैन है। यति 3 सामानले गर्दा, यो 10 रुपियाँ पर्छ, यसले गर्दा चाहिँ त्यो सामान चाहिँ यानि कि आइरन मैले बनाउन सफल भएँ। कहिलेकाहीँ यसरी नै काम गर्न सकिन्छ क्या, सानो तिनो जोगाड पनि गरेर चाहिँ चलाउनु पर्ने अवस्था हुनसक्छ। अहिले चाहिँ यो आइरन लाउने पनि काम हुँदैछ यहाँ है। अब यो एकदमै जोगाड भयो नि त, ठिकै छ। अब चाहिँ एकछिन एक्सर्साइज गर्नुपर्छ, ब्याडमिन्टन खेल्न गइरहेको छु म केटाकेटीहरूसँग। यहाँ चाहिँ ब्याडमिन्टन खेल्ने काम सकिसकेको छ, अलिअलि पसिना पनि आएको छ। अब चाहिँ सकियो गेम। यहाँ पानी तताउँदैछु मैले, किनकि अब यो चिसो मौसम छ, चिसोमा चाहिँ पानी तताएर मात्र खानुपर्छ। अब खाना खानलाई रेडी भइरहेको छु म। यस, खाना खाएर सकिसक्यो, तर मौसम चाहिँ खुल्ने छाटगाड छैन, यानि कि कुहिरो चाहिँ अझै पनि भागेको छैन। हेर्नु त पुरै कुहिरो लागिरहेछ। यस, यतिखेर भने साँझको 5 लागेको छ र आकाशको अवस्था यस्तै छ, आज दिनभरि घामै देख्न पाइएन र मौसम पनि निकै चिसो छ। अहिले त अलिअलि शीत पनि झरिरहेछ, मैले त्यही भएर टाउकोमा टोपी लगाइरहेको छु। तर म भर्खरै काममा गएको थिएँ, कामबाट फर्किएँ, दिनभरि ब्लगिङ गर्छु भन्ने सोच थियो तर भएन, किनकि अब यस्तो अवस्थामा चाहिँ अलिकति काम गर्नुपर्ने, छुट्टीको दिन भए पनि अब काम गर्नुपर्ने अवस्था हुन्छ, त्यही भएर म चाहिँ काममा गएको थिएँ, त्यहाँबाट आएको। र यता मौसम यस्तो छ, हेर्नु त पुरै यस्तो हुस्सु आइरहेछ के, र शीत पनि झरिरहेको छ, यतिखेर एकदमै जाडो छ। म एकछिन चाहिँ अब एकदम न्यानो हुँदैछु, यहाँ ज्याकेट लाउन, काम गर्दाखेरि अलिकति न्यानो भइरहेको थियो, अब फेरि ज्याकेट लाउनु पर्ने अवस्था आएछ। यहाँ रियानको काम चलिरहेछ, मोबाइल हेरिरहेछ है, इक्जाम छ भोलि पर्सिबाट, तर यसले चाहिँ यहाँ मोबाइल खेलाइरहेछ अझै पनि। केटाकेटीको चाहिँ यो मोबाइल हेर्ने बानी एकदमै नराम्रो, मैले कतिचोटि सम्झाउँछु तर पनि अझै पनि मानेको हुँदैन, र अलिकति यहाँ चाहिँ न्यानो छ यो ठाउँमा, त्यही भएर त्यहाँ बसेर एकछिन हेरिरहेछ। यहाँ के छ तपाईँले देख्न सक्नुहुन्छ, मैले भन्दैछु यो के हो भने, यो चाहिँ विशेष गरी गाउँतिर गुन्द्रुक बनाउने भन्छन् नि, यसरी चाहिँ यहाँ पुरै योभित्र गुन्द्रुक छ, गुन्द्रुक बनाएर त्यसमाथिबाट यत्रो ढुङ्गाले थिचिएको छ, सकेसम्म यसको चाहिँ रसहरू फाल्ने र अलिक चेप्टो बनाउनलाई यस्तो गरिएको छ। र तर अब गुन्द्रुक त बनाइयो, यसलाई सुकाउनु पर्ने हुन्छ, यस्तो चाहिँ हुस्सु लागेको बेलामा अब कसरी सुक्छ, हेर्नु त यस्तो छ, कुहिरो लाग्छ पुरै। हेर्नु त रुख माथिको कस्तो देखिरहेछ, यता यस्तो पुरै हुस्सु लागिरहेछ। यो हेर्न सक्नुहुन्छ, यो भनेको फर्सी, यो हेर्नु न, फर्सी पनि ठुलो जस्तो देखिएछ नि, तर होइन, हेर्नु मेरो पहिला हात हेर्नु अनि त्यसपछि कत्रो छ भने थाहा भइहाल्यो नि त। मेरो हत्केलामा ठ्याक्क अटेको छ भनेपछि यत्रो सानो छ, यो यत्रो छ, र यो चाहिँ तरकारी पकाएर खानुहुन्छ। मैले यसो खेततिर गएको थिएँ, त्यताबाट लिएर आएको, हेर्नु न कति सानो छ, यत्रो छ, तर देख्दा चाहिँ ठुलो जस्तो छ, पुरै छिप्पिएको यी यस्तो छ।
यस अब भने मैले चाहिँ भ्लगलाई एन्ड गर्न चाहन्छु, अलिकति समय भएन, मैले लामो बनाउँछु भनेको थिएँ भ्लगलाई, तर के गर्ने आजभोलि टाइम नै हुँदैन कि, यस्तो तपाईँहरूलाई धेरै कुरा देखाउँछु भन्छु तर चाहिँ समय नै हुँदैन। आजको भ्लगलाई मैले एन्ड गर्न चाहन्छु, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँले अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा म तपाईँसँग फेरि पनि उपस्थित हुने नै छु, त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते।